अब अघिल्लो पनि स्टुडेन्टहरू आइराखेको छ, तपाईँले यो इन्टेकमा पनि गर्दाखेरि रिजेक्ट भइहाल्यो है त, किन चाहिँ अलिकति बढी चान्स भयो भने चाहिँ यति बेला चाहिँ सबैको न्यू गएको हुने बेला भयो, जस्तै ग्रेजुएसन भएर जाने बेला भयो तपाईँको आउने चान्स बढी भयो। यो इन्टेकमा गर्नुभयो भने चाहिँ 100% नै सिओए हो, कुनै डाउट छैन। इन्टेक मात्रै हेरेर हुँदैन, डकुमेन्टेसन यसरी बनाउनु होला 100% है त सिओए। यो इन्टेकहरूमा चाहिँ एप्लाई गर्दै नगर्नु होला, यी इन्टेकहरू चाहिँ एकदमै बेस्ट हुन्छन्। फर्स्ट सेकेन्ड थर्ड यी इन्टेकहरूमा एभ्रीवान वेलकम ब्याक अगेन माई युट्युब च्यानल, आई एम तिवारी बिचमा नयाँ भिडियोमा स्वागत छ है त। आज चाहिँ धेरै पछि मैले एउटा नयाँ भिडियो लिएर आइसकेको छु। यो भिडियो चाहिँ एकदमै मेरो भ्युअर्सहरूले चाहिँ रिक्वेस्ट गरेर मलाई इन्स्टाग्राममा युट्युबको कमेन्टमा चाहिँ धेरैजनाले क्वेसन गरेर चाहिँ यो भिडियो बनाइरहेछु। आजको यस भिडियोमा चाहिँ म तपाईँहरूलाई जापान आउँदाखेरि चाहिँ कुन इन्टेकमा चाहिँ एप्लाई गर्दा चाहिँ अलिकति राम्रो सिओए आउँछ, अलिकति बढी सिओए आउँछ, फुल्ली रूपमा डिस्क्राइब गर्नेछु है त। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला अनि भिडियोलाई लाइक गर्नुहोला, भिडियो साथीहरूमा सेयर गर्नुहोला है त। तपाईँ यदि जापान एप्लाई गर्ने सोचमा हुनुहुन्छ भने एकदमै इम्पोर्टेन्ट हुनेछ है त। मलाई केही क्वेसनहरू सोध्न मन छ भने चाहिँ मेरो इन्स्टामा फलो गरेर मलाई इन्स्टामा मेसेज गर्न सक्नुहुन्छ, मेरो इन्स्टाग्रामको लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा छ है त। ढिला नगरी भिडियो सेयर गर्छु, भिडियो एकदमै इम्पोर्टेन्ट छ, लास्टसम्म हेर्नुहोला है त। सुरुमा कुरा गरौँ, जापान एप्लाई गर्नको लागि चाहिँ कतिवटा इन्टेक हुन्छन् त। जापान एप्लाई गर्नको लागि चाहिँ जम्मा जम्मी 4 इन्टेक हुन्छन्। जुन इन्टेकहरू जुन फर्स्ट नम्बरमा आउँछ अप्रिल इन्टेक, त्यस पछाडि जुलाई इन्टेक, 3 नम्बरमा अक्टोबर इन्टेक, 4 नम्बरमा जनवरी इन्टेक। यदि 4 इन्टेक हुन्छन् तपाईँले यो 4 इन्टेकभन्दा बाहिर चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्न, जम्मा जम्मी 4 इन्टेक हुन्छन् है त। अब तपाईँहरूले कुन इन्टेकमा कति भाषा कति जापानिज ल्याङ्ग्वेज पढ्नुपर्छ यस विषयमा थोरै कुरा गर्नेछु है त। अब तपाईँले यदि अप्रिल इन्टेकमा आउनुभयो भने चाहिँ तपाईँले 2 भाषा पढ्नुपर्ने हुन्छ, अनि जुलाई इन्टेकमा आउनुभयो भने तपाईँले 21 महिनाको भाषा पढ्नुपर्ने हुन्छ, अनि अक्टोबर इन्टेकमा आउनुभयो भने तपाईँले 18 महिनाको कोर्स पढ्नुपर्ने हुन्छ, अनि जनवरी इन्टेकमा एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले 15 महिनाको ल्याङ्ग्वेज कोर्स यहाँ आएर कम्प्लिट गर्नुपर्ने हुन्छ। तपाईँ जुन इन्टेकमा आउनुहुन्छ त्यही इन्टेकमा डिपेन्ड गर्छ कि तपाईँले कति ल्याङ्ग्वेज पढे पछाडि चाहिँ तपाईँ सेनमन जाने अथवा दाइगाको जाने तपाईँको इन्टेकले डिपेन्ड गर्छ है त। तपाईँले अप्रिल इन्टेकमा चाहिँ एप्लाई गरेर आउनु भने तपाईँले 2 ल्याङ्ग्वेज कोर्स चाहिँ पढ्नै पर्ने हुन्छ है त, त्यो पढ्दिनँ भन्न पाइँदैन। तपाईँले यहाँ आएपछि चाहिँ 2 ल्याङ्ग्वेज कोर्स चाहिँ पढ्नै पर्ने हुन्छ। अनि अब तपाईँले अप्रिल इन्टेकमा एप्लाई गरिसके पछाडि चाहिँ फीहरू पनि अब 2 तिर्नु पर्यो है त। जस्तै तपाईँले उहाँबाट 1 फी तिरेर आउनुहुन्छ, त्यस पछाडि यहाँ आइसके पछाडि पनि तपाईँले फेरि अझ 1 फी तिर्नु पर्यो। त्यसै गरी तपाईँ नम्बरमा जुलाई इन्टेक, जुलाई इन्टेकमा चाहिँ तपाईँले 1 फी तिरेर आउनुहुन्छ, त्यस पछाडि यहाँ आइसके पछाडि तपाईँले फेरि बाँकी रहेको महिनाको फी तिर्नु पर्यो है त। त्यस पछाडि अर्को आउँछ अक्टोबर इन्टेक, अक्टोबर इन्टेकमा चाहिँ तपाईँले एप्लाई गरिसकेपछि 1 फी तिर्नुहुन्छ, यहाँ आइसके पछाडि तपाईँले चाहिँ अरू बाँकी रहेको फी तिर्नुपर्छ सबै इन्टेकको। यसै गरी तपाईँले 1 फी तिरिसके पछाडि तपाईँको टाइम पिरियड कति छ, तपाईँले कुन इन्टेकमा आउनुभएको त्यही अनुसार पैसा तिर्नुपर्छ है त। कुरा गरौँ कुन चाहिँ इन्टेकमा चाहिँ एप्लाई गर्ने त, कुन चाहिँ इन्टेक चाहिँ बेस्ट हुन्छ त। अब सबैभन्दा जापानमा एप्लाई गर्ने भनेको चाहिँ अप्रिल इन्टेक हुन्छ। अप्रिल इन्टेकमा चाहिँ किन धेरै स्टुडेन्टहरू आउँछन् त भन्दाखेरि चाहिँ नेपालमा जस्तै वैशाखमा चाहिँ चैतमा एक्जाम भएर चाहिँ तपाईँ वैशाखमा चाहिँ अर्को कलेजमा जस्तै जानुहुन्छ, त्यस्तै गरी जापानको चाहिँ अप्रिल इन्टेकमा चाहिँ तपाईँले जुन कलेज पढ्दै हुनुहुन्छ त्यो कलेज चाहिँ ग्रेजुएसन भएर त्यो कलेजमा चाहिँ पास गरेर तपाईँले अर्को कलेजमा जानुपर्ने हुन्छ अप्रिल इन्टेकमा। जस्तै अस्ति म अप्रिल इन्टेकमा चाहिँ त्यो गएको चाहिँ ग्रेजुएसन भएर यता सेनमन गएको आएको छु, त्यही भएर सबैभन्दा धेरै स्टुडेन्टहरू आउने भनेको इन्टेक चाहिँ अप्रिल इन्टेक हुन्छ है त। अप्रिल इन्टेकमा चाहिँ तपाईँले धेरै विद्यार्थीहरू जस्तै हामी 105 चाहिँ जस्तै अघिल्लो वर्षको अक्टोबर इन्टेकमा जस्तै अघिल्लो वर्षको इन्टेकमा आएको विद्यार्थीहरू चाहिँ सबै अप्रिल इन्टेकमा ग्रेजुएसन भयो, त्यस पछाडि चाहिँ त्यो भइसके पछाडि चाहिँ स्टुडेन्टहरू खाली भयो। अब जस्तै मैले पढ्दै गरेको कलेजमा चाहिँ स्टुडेन्टहरू भएन नि त,
सबै हामी चाहिँ यता ग्रेजुएसन भएर सेनमन गएको आइसक्यौँ. त्यहाँनिर चाहिँ कोटाहरू अलिक बढी हुने भयो, बढी होइन एकदमै धेरै हुने भयो. 105 विद्यार्थीहरू ग्रेजुएसन भएपछि 105 विद्यार्थीको चाहिँ कोटा खाली भयो. त्यहाँ चाहिँ तपाईँ 105 चाहिँ तपाईँले एप्लाई गरिसके पछाडि 105 चाहिँ तपाईँ पढ्नुभयो भने एकदमै हाई भयो है त. अब फीको कुरा गर्दाखेरि चाहिँ तपाईँले अब फी चाहिँ अलिकति बढी तिर्नुपर्ने हुन्छ है त. जस्तै तपाईँले 2 भाषा पढ्नुपर्ने भए पछाडि 1 फी तिरेर आए तापनि अझै 1 फी चाहिँ यहाँ आइसके पछाडि तिर्नुपर्छ. यो चाहिँ अलिकति फीलाई हेरेर चाहिँ फेरि अप्रिल इन्टेक अलिकति चाहिँ बढी पर्न जान्छ है त. तपाईँले यहाँ आइसकेपछि पढेर पनि तिर्नुपर्ने पैसाहरू. सेकेन्ड नम्बरमा छ जुलाई इन्टेक. जुलाई इन्टेक चाहिँ 21 हुन्छ. जुलाई इन्टेकमा चाहिँ धेरै जस्तै तपाईँले अप्रिल इन्टेकको तुलनामा चाहिँ कम हुन्छ है त. यसमा चाहिँ स्टुडेन्टहरू किनभने पहिले नै अप्रिल इन्टेकमा आइसकेको स्टुडेन्टहरू पनि त्यहाँ हुने भयो. अनि तपाईँले चाहिँ अब अप्रिल इन्टेकमा आएको स्टुडेन्ट पनि भयो, अप्रिल इन्टेकमा नआएको जस्तै अप्रिल इन्टेकमा जति कोटा पुग्नु भनेको थियो त्यो कोटा पुगेन, अलिकति खाली भयो भने चाहिँ तपाईँले जुलाई इन्टेकमा एप्लाई गर्ने हो. जस्तै त्यति बेला चाहिँ तपाईँलाई धेरै कलेजहरूले चाहिँ लिँदैन है त. जस्तै अब पहिले नै अप्रिल इन्टेकमा स्टुडेन्टहरू धेरै भइसक्यो, तपाईँलाई लिने चान्स चाहिँ अलिकति कम हुन्छ. यसमा चाहिँ 21 कोर्स हुन्छ. यहाँ आए पछाडि फी चाहिँ अप्रिल इन्टेकभन्दा अलिकति कम तिर्नुपर्ने भयो. तर अप्रिल इन्टेकको जत्तिको चाहिँ धेरै चाहिँ एडमिसनहरू चाहिँ खुलाएको हुँदैन है त. तेस्रो नम्बरमा छ अक्टोबर इन्टेक. अक्टोबर इन्टेकमा चाहिँ अब अलिकति त जुलाई इन्टेकको तुलनामा अलिकति बढी चाहिँ सिओए आउने चान्स बढी हुन्छ है त. जस्तै तपाईँले अक्टोबर इन्टेकमा आए पछाडि चाहिँ 18 कोर्स पढ्नुपर्छ. 18 कोर्स गरे पछाडि तपाईँले अप्रिल इन्टेकको तुलनामा पनि एकदमै थोरै पैसा तिर्नुपर्ने हो, थोरैभन्दा पनि अलिकति कम पैसा तिर्नुपर्ने भयो. अनि जुलाई इन्टेकको तुलनामा अक्टोबर इन्टेकमा चाहिँ अलिकति बढी सिओए पनि आउने भयो. तपाईँले 18 कोर्स कम्प्लिट गरिसके पछाडि चाहिँ अनि चाहिँ सोचेको भएर चाहिँ अर्को कलेजतिर जानुपर्ने हुन्छ. अब लास्ट नम्बरमा आउँछ जनवरी इन्टेक. जनवरी इन्टेकमा चाहिँ तपाईँले आएर पढेर चाहिँ पैसाको हिसाबले हेर्नु भने चाहिँ एकदमै फाइदाजनक छ. किनभने तपाईँले 15 मात्रै पढ्नुपर्छ, 1 फी तिरेर आइसके पछाडि अलिकति मात्रै फी तिर्दा भयो. त्यही पनि तपाईँले जनवरी इन्टेकमा चाहिँ एकदमै चान्सेस कम हुन्छ. किनभने एकदमै लास्टको इन्टेक हुन्छ, लास्टमा चाहिँ एकदमै कम स्टुडेन्टहरूलाई मात्रै कलेजले लिन्छ है त. किनभने पहिले नै कलेजहरूमा चाहिँ स्टुडेन्टहरू एकदमै प्याक भइसकेको हुन्छ, त्यही भएर थोरै मात्र कलेजहरूले चाहिँ तपाईँलाई जनवरी इन्टेकमा लिन्छ. अब यति 4 इन्टेकहरूको चाहिँ सबै कुराहरू थाहा भयो तपाईँलाई, पैसा पनि कति तिर्नुपर्ने भयो थाहा भयो, कति पढ्नुपर्ने भयो थाहा भयो. अब कुन चाहिँ इन्टेकमा एप्लाई गर्ने त, पहिलो नम्बरमा चाहिँ तपाईँले अप्रिल इन्टेक राम्रो हुन्छ, दोस्रो नम्बरमा चाहिँ जुलाई इन्टेक र जनवरी इन्टेकलाई छोडेर अक्टोबर इन्टेक चाहिँ एकदमै राम्रो हुन्छ है त. जस्तै तपाईँले अक्टोबर इन्टेकमा चाहिँ सिओए पनि त्यही अनुसारको आउँछ. तपाईँले जुलाई इन्टेकको भन्दा जुलाई र अप्रिल इन्टेकको भन्दा कम पनि पढ्नु पऱ्यो, पैसा पनि अलिकति कम हुने भयो, अनि सिओए रेट पनि अलिकति राम्रै आउने भयो है त. अब थर्ड नम्बरमा चाहिँ जुलाई इन्टेक हुन्छ. जुलाई इन्टेकमा चाहिँ जनवरी इन्टेकको तुलनामा अलिकति बढी सिओए आउँछ. फोर्थ नम्बरमा चाहिँ जनवरी इन्टेक छ. अब जनवरी इन्टेकमा पैसा कम हुँदाहुँदै किन चाहिँ यसलाई नराम्रो अलिक 4 भन्दा त, तपाईँले यदि जापान आइसके पछाडि ल्याङ्ग्वेजको एकदमै इम्पोर्टेन्ट हुन्छ. जस्तै तपाईँले जनवरी इन्टेकमा आउनुभयो भने चाहिँ तपाईँको एकदमै ल्याङ्ग्वेज भाषा पढ्ने एकदमै कम हुन्छ. जस्तै तपाईँ अक्टोबर इन्टेकसँग अक्टोबर इन्टेक जस्तै म अक्टोबर इन्टेकमा आएँ, जस्तै तपाईँ चाहिँ अब मेरो साथी चाहिँ जनवरी इन्टेकमा आयो भने त्यसले मैसँग पढेर मैसँग कम्पिटिसन गरेर उसले सोचेको यानि कि त्यो कलेजबाट चाहिँ अर्को कलेजमा जानुपर्ने हुन्छ. टाइम चाहिँ एकदमै कम हुन्छ. तपाईँले मैले जति भाषा पनि तपाईँले बोल्न सक्नुहुन्न, किनभने तपाईँभन्दा म धेरै अगाडि आएको छु. त्यही भएर तपाईँ लास्टमा पनि आउने हो, तपाईँ लास्टमा आए पनि सँगैको सँग सोचेको भएर जानुपर्छ, तपाईँले जसरी भए पनि जानै पर्छ है त. यो भएर चाहिँ तपाईँलाई के गर्ने, जस्तै म अप्रिल इन्टेकमा आएँ, अप्रिल इन्टेकमा आएपछि मैले सोच्ने टाइम पनि एकदमै धेरै हुन्छ, मसँग भाषा लेभल पनि एकदमै राम्रो हुन्छ. 2 पढ्यो भने मेरो भाषा एकदमै राम्रो हुन्छ. म आयो भने 18 पछि जे होस् अलिअलि भाषा
राम्रै बोलिन्छ। सेन्मनगाको के हो, ताइगाको के हो, जापानको लाइफ स्टाइल, जापानको सेखाजु अलिकति बुझिन्छ, अलिकति म्याच्योर हुन्छ, अलिकति यहाँको वातावरणसँग घुलमिल गर्न सकिन्छ। तपाईँ यदि जनवरी इन्टेकमा आउँदै हुनुहुन्छ भने चाहिँ जनवरी इन्टेकमा आएपछि तपाईँले जम्मा जम्मी 15 महिना हुन्छ। 15 महिनामा तपाईँले भाषा पनि अलि राम्रो हुन सक्दैन, कम्पिटिसन मसँग गर्नुपर्ने हुन्छ। मसँग यानि कि जस्तै मेरो अघिल्लो आएको ब्याचसँग मानिलिउँ अप्रेल इन्टेक, जुलाई इन्टेक, अक्टोबर इन्टेकसँग कम्पिटिसन गरेर तपाईँले अर्को कलेज जानुपर्ने हुन्छ। तपाईँसँग यानसान, यान्नी, यान्फो यस्तो पास गर्ने अलिकति लेभल हुँदैन पनि है त। जस्तै अब तपाईँले क्षमता छ भने चाहिँ हुन्छ है, तपाईँले फेरि त्यो हुँदैन हुने भन्ने चाहिँ हुँदैन। जेएलपिटीको सिकेनहरू पनि तपाईँले अलिकति गाह्रो गाह्रो नै पर्न सक्छ। अनि तपाईँले अब सेन्मन गएको के हो यही बुझ्नलाई तपाईँलाई अलिकति टाइम लाग्छ है त। अनि यो बुझ्दा बुझ्दै चाहिँ तपाईँको पछि सेन्मन गएको गए पछाडि पनि धेरै कुमार हुने अवस्था हुन्छ। जस्तै तपाईँले 15 महिना मात्रै भाषा पढेको छ, अप्रिल इन्टेकमा आएको मान्छेले 2 वर्ष भाषा पढ्यो, अब त्यही सेन्मन गएको छ, तपाईँ पनि मानिलिउँ पास हुनुभयो, त्यही सेन्मन गएको जानुभयो, अब सेन्मन गएकोमा त पढायो भने त नियम होइन। तपाईँले अब जस्तै अटोमोबाइल पढ्नुहुन्छ भने अटोमोबाइलको हुन्छ, अब उसले पढेर जानेको छ, तपाईँलाई 15 महिना मात्रै पढेर चाहिँ खासै धेरै आएको होइन, त्यही भएर अलिकति गाह्रो हुन्छ है त। त्यही भएर सबैभन्दा बेस्ट इन्टेक भनेको चाहिँ अप्रिल इन्टेक, अक्टोबर इन्टेक, जुलाई इन्टेक, त्यस पछाडि जनवरी इन्टेक है त। मैले भनेको फेरि अप्रिल इन्टेक, अक्टोबर इन्टेकमा चाहिँ 100% सिओई आउँछ भनेर चाहिँ हुँदैन है त। यो कसैले पनि, यो जापान इमिग्रेसनले दिने हो तपाईँहरूलाई सिओई। तपाईँलाई चाहिँ अप्रिल इन्टेकमा चाहिँ धेरै एडमिसन हुन्छ, ल सबै स्टुडेन्टहरू सबै एप्लाई गर, ल अप्रिल इन्टेक हो यो त सबैलाई दिने, यो हुँदैन है त। तपाईँलाई कन्सल्टेन्सीले अप्रिल इन्टेकमा चाहिँ धेरै आउँछ, तेरो 100% हो भने यो कदापि हुन सक्दैन। तपाईँलाई अक्टोबर इन्टेकमा चाहिँ राम्रो सिओई आउँछ, अक्टोबर इन्टेकमा गर 100% आउँछ, यो हुँदैन है त। तपाईँहरूको चाहिँ सिओई भनेको चाहिँ राम्रो डकुमेन्टेसन भयो भने सिओई आउने चान्स बढी हुन्छ। जस्तै तपाईँको डकुमेन्टेसन पनि राम्रो छ, अनि तपाईँको ल्याङ्ग्वेज पनि अलिकति, भाषा पनि कलेज इन्टरभ्यू गर्दाखेरि एकदमै राम्रो दिनुभएको छ भने चाहिँ सिओई आउने चान्स अलिकति बढी हुने हो। कुरा भनेको चाहिँ लकमा पनि डिपेन्ड गर्छ है त। अब तपाईँको एकदमै लक राम्रो छ भने चाहिँ सिओई आउने भयो। जस्तै तपाईँको सबै कुराहरू भएर पनि कति साथीहरूको चाहिँ रिजेक्ट भएको हुन्छ कि, यो चाहिँ एकदमै दुःख लाग्दो कुरा। जसले चाहिँ अलिकति बढी भाषा पढ्छ, अलिकति जापान आउन चाहन्छ, उसको चाहिँ सिओई आइँदैन। जो चाहिँ पढ्दैन र लद्दु छ उसको चाहिँ सिओई आइदिन्छ है त। यो लकमा पनि डिपेन्ड गर्छ। एप्लाई गर्दा चाहिँ के कुरामा चाहिँ ध्यान दिनु त, डकुमेन्टेसन, ब्याङ्क ब्यालेन्स, ब्याङ्क ब्यालेन्स चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यस पछाडि तपाईँको रिलेसनसिप डकुमेन्ट, एनुअल इन्कम के देखाएको छ, तपाईँलाई एनुअल इन्कममा 21 लाख, 21 लाख केबाट आयो त, यति त्यत्तिकै 21 लाख आएन होला, जस्तै के होला, जस्तै एग्रिकल्चर देखाएको होला, लाइफ स्टक देखाएको होला। चाहिँ कलेज गर्दाखेरि चाहिँ एकदमै इन्टेक हेरेर कलेज कुन ठाउँमा छ हेर्न चाहिँ एकदमै जरुरी हुन्छ। तपाईँ जापान आउनु मात्रै ठुलो कुरा होइन, तपाईँ जापान आएर अलिकति नराम्रो ठाउँमा पढ्नु हो भने चाहिँ एकदमै डुब्नुहुन्छ, एकदमै फसिन्छ है त। जस्तै कि तपाईँले अलिकति गाउँ एरिया जानुभयो, जापानमा काम नपाउने होइन, काम पाउँछ, तपाईँ अलिकति गाउँ साइडमा जानुभयो भने खाइसै हुँदैन, कहाँबाट काम गर्नुहुन्छ, काम नपाउने होइन, पाउँछ तर थोरै मात्रामा पाइन्छ, अलिकति बढी कामहरू पनि पाइँदैन। त्यही भएर एप्लाई गर्नुभन्दा अगाडि चाहिँ कुन सिटीमा जाने त, मैले कुन सिटी जाँदा चाहिँ बेस्ट हुन्छ त, मैले एउटा भिडियो बनाएर हालिसकेको छु, त्यो भिडियो चाहिँ हेर्न सक्नुहुन्छ है त, यहाँ आई बटनमा आइरहेको छ होला, विच सिटी इज बेस्ट भनेर त्यो भिडियो हेर्न सक्नुहुन्छ। अनि यही हो है त, तपाईँहरूलाई कन्सल्टेन्सीले यो इन्टेकमा एप्लाई गर 100% सिओई आउँछ भन्नुहुन्छ, यो सरासरी गलत छ। तपाईँलाई मैले पनि भन्न सक्दिनँ, तपाईँलाई जापानको टिचरले पनि भन्न सक्दैन, किनभने सिओई भनेको जापानको इमिग्रेसनले दिने हो, इमिग्रेसनको हातमा हुन्छ। भन्दै आजको लागि चाहिँ भिडियो यति नै हुनेछ। भिडियो चाहिँ कस्तो लाग्यो त, भिडियो चाहिँ राम्रो लाग्यो, अलिकति इन्फर्मेटिभ लाग्यो भने चाहिँ भिडियोलाई चाहिँ लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै मैले चाहिँ जापानमा रहेर चाहिँ जापान आउने प्रोसेसहरूदेखि लिएर जापानको विभिन्न कुराहरूको चाहिँ भिडियो धेरै हालेको छु। मेरो युट्युब च्यानल पुरै रूपमा भिजिट गर्न सक्नुहुन्छ, अनि सबै भिडियो हेरेर इन्फर्मेटिभ लाग्यो भने सब्सक्राइब पनि गरिदिनु होला, मन परेन भने अब नगर्दा पनि भयो, मैले के भन्नु र होइन। अनि यस्तै गरी आगामी दिनहरूमा पनि म भिडियो बनाउँदै जानेछु। तपाईँहरूलाई चाहिँ कस्तो खालको भिडियो तपाईँहरू चाहिँ चाहनुहुन्छ मलाई कमेन्ट गर्नुहोला, अनि भिडियोलाई चाहिँ लाइक गर्नुहोला।
च्यानललाई चाहिँ सब्सक्राइब गरिहाल्नु होला है त। तपाईँलाई चाहिँ एकदमै इन्फर्मेटिभ भिडियोहरू हाल्ने गरेको छु मैले, पुरै च्यानल भिजिट गर्नु होला। अहिलेको लागि चाहिँ भिडियोबाट बिदा हुन चाहन्छु। बाई बाई गाइस, सायनारा, माता हेर्सकोने गाइस।